नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटन विरुद्धका रिट विरत इजलासमा पठाउन सर्वोच्चद्वारा अस्वीकार। अन्तिम निर्णय संवैधानिक इजलासले नै गर्ने, सुनवाई आइतबारदेखि। नेपाललाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने भारतको आश्वासन। सेरम इन्स्टिच्युटले बनाएको भारतीय खोप आपतकालीन प्रयोग गर्न औषधि व्यवस्था विभागको अनुमति। उद्योग धन्दा महामारीले थलिदाको असर सरकारको आम्दानीमा देखियो। पौने 5 खर्बको लक्ष्यमा 53 अर्ब कम उठ्यो राजस्व। इन्डोनेसियामा 6.2 म्याग्निच्युडको भूकम्प, 35 जनाको मृत्यु, कम्तीमा 40 जना भग्नावशेषमा च्यापिएको आशंका। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा त्रिभुवन आर्मीको विजयी सुरुवात। कप्तान विनोद भण्डारीको उत्कृष्ट प्रदर्शन, गण्डकी 98 रनले पराजित। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धका रिटको सुनवाई बृहत्पूर्ण इजलासमा पठाउन अस्वीकार गरेको छ। अब प्रतिनिधि सभा विघटनको अन्तिम निर्णय संवैधानिक इजलासले नै गर्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका साथै न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, तेज बहादुर केसी र सपना प्रधान मल्ल रहेको संवैधानिक इजलासले अर्को इजलासमा पठाउनु नपर्ने आदेश गरेको हो। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न रहेकाले संवैधानिक इजलासकै क्षेत्राधिकारमा पर्ने आदेशमा उल्लेख छ। आदेशअनुसार यो रिट संवैधानिक इजलासमै हेर्दा हेर्दैमै राखेर माघ 4 अर्थात् आइतबारबाट अन्तिम सुनवाई गरिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यो निर्णय उल्ट्याउन परेका रिटहरूको सुनवाई बृहत्पूर्ण इजलासमा हुनुपर्ने माग रिट निवेदकहरूले गरेका थिए। यसअघिका यस्तै विवादमा 11 सदस्यीय इजलासले निर्णय गरेको तर संवैधानिक इजलासमा 5 जना मात्र न्यायाधीश रहने भएकाले यसले पुरानो फैसला काट्न नसक्ने निवेदकहरूको तर्क थियो। तर नयाँ संविधानले संवैधानिक प्रश्न निहित रहेका विषयमा संवैधानिक इजलासले नै हेर्ने व्यवस्था गरेको उल्लेख गर्दै सर्वोच्चले यो विवादको निपटारा लगाएको हो। पक्ष विपक्षको बहस र बार एसोसिएसनले एमिकस क्युरीका रूपमा पठाएका कानुनविदहरूको राय सुनिसकेपछि संवैधानिक इजलासले यो आदेश गरेको हो। भारतले कोरोना भाइरस विरुद्धको खोप नेपाललाई उपलब्ध गराउने आश्वासन दिएको छ। नयाँ दिल्लीमा आज सम्पन्न परराष्ट्र मन्त्रीस्तरीय नेपाल भारत संयुक्त आयोगको 6ठौँ बैठकमा भारतीय पक्षले खोप उपलब्ध गराउन सकिने जनाएको हो। दुवैतर्फका परराष्ट्र मन्त्रीको नेतृत्वमा हैदराबाद हाउसमा करिब 3 घन्टा चलेको बैठकमा भारतीय पक्षले विभिन्न खेपमा खोप उपलब्ध गराउने बलियो आश्वासन दिएको नेपाली राजदूत निलाम्बर आचार्यले कान्तिपुर समाचारलाई जानकारी दिए। हामीले भरपर्दो आश्वासन पाएका छौँ कि खोप हामीलाई उपलब्ध हुनेछ र छिटै उपलब्ध हुनेछ र उपयुक्त मात्रामा उपयुक्त हुनेछ र उपयुक्त अन्य चरणहरू पनि पहिलो चरण प्राप्त भइसकेपछि अन्य चरणहरूको लागि पनि सहजता हुनेछ खोप उपलब्ध हुनुमा। यसमा हामीले अति भरपर्दो आशाजनक आश्वासन पाएका छौँ। त्यो चाहिँ मलाई लाग्छ छिटै चाहिँ औपचारिक रूपमा पनि घोषणा होला। त्यस्तै बैठकमा महत्त्वपूर्ण मानिएको सीमा सुरक्षा चासो, प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन लगायतका द्विपक्षीय सरकारका सबै विषयमा छलफल भएको पनि उनले जानकारी दिए। तर यी विषयमा के कुरा भयो भन्ने चाहिँ उनले खुलाएनन्। लामो समयको संवादहीनतापछि उच्चस्तरीय राजनैतिक बैठकको श्रृङ्खलाले नेपाल भारतबीच सम्बन्ध सुधारका लागि सकारात्मक दिशा लिएको उनले बताएका छन्। यो वार्तामा चाहे चाहिँ 1-to-1 भन्नुहोस्, चाहे चाहिँ प्रतिनिधिमण्डलको स्तरको भन्नुहोस्, जे जति हाम्रा विषयहरू थिए सबै विषयमा छलफल भएका छन्। पेचिला विषयमा, अप्ठ्यारा विषयमा, इतिहासले छोडेका विषयमा को साथसाथै जे जति अरू थातिरहेका विषय थिए, सहयोगका क्षेत्रहरू थिए, ती सबै विषयमा हाम्रा व्यापक क्षेत्रमा राजनीतिक, सामाजिक, आर्थिक, ऊर्जा सम्बन्धी, त्यस्तै सीमाका कुराहरू सबै क्षेत्रमा कुरा भएका छन्। इपिजीका कुराहरू सबै क्षेत्रमा कुराहरू भएका छन्।
बैठकको सुरुमा भारतीय विदेश मन्त्री एस जयशंकरले सम्बोधन गर्दै दुई देशबीचको सम्बन्ध संस्कृति धर्म र भाषामा आधारित युगौँ पुरानो सभ्यता भएको उल्लेख गरेका थिए। साथै उनले यस किसिमको सम्बन्धलाई थप सुदृढ र बलियो बनाउँदै जानुपर्ने बैठकको प्रमुख उद्देश्य भएको बताए। त्यसपछि परराष्ट्र मन्त्री गाम्बालीले दुई देशबीचका सम्बन्धका सबै पक्षमा छलफल गर्ने कार्यादेश बैठकको भएको उल्लेख गरेका थिए। आयोगको बैठक अघि गाम्बाली र जयशंकरसँग हैदराबाद हाउसमै करिब एक घन्टा एक्लै एक्लै भेटवार्ता भएको थियो। मन्त्री गाम्बाली दिल्लीमा रहँदा रक्षा मन्त्री राजनाथ सिंह लगायतका उच्च स्तरीय राजनैतिक नेतृत्वसँग भेटवार्ता गर्दैछन्। उनी भोलि शनिबार अपराह स्वदेश फर्कने कार्यतालिका छ। यता सरकारले कोरोना भाइरस संक्रमण विरुद्ध भारतमा उत्पादित खोपलाई आपतकालीन प्रयोग गर्न अनुमति दिएको छ। औषधि व्यवस्था विभागले कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोग गर्न आज अनुमति दिएको हो। यो खोप सेरम इन्स्टिच्युट अफ इन्डियाले बेलायतको अक्सफोर्ड विश्वविद्यालयसँग मिलेर विकास गरेको हो। भारतले यससँगै नै यो खोपलाई अनुमति दिइसकेको छ। त्यहाँ आउँदो सातादेखि यो खोप लगाउने तयारी छ भने बेलायतले दुई सातादेखि लगाइरहेको छ। नेपालमा आपतकालीन प्रयोगको अनुमति पाउने यो कोभिड विरुद्धको पहिलो खोप हो। संक्रमण विरुद्धको खोप पहिलो चरणमा अग्रपङ्क्तिमा काम गर्ने र 70 वर्षभन्दा माथिकालाई लगाउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले प्रयोगको अनुमति दिए पनि कोभिसिल्ड कहिले र कति परिणाममा ल्याउने भन्ने टुङ्गो लागेको छैन। नेकपाको दाहाल खेमाले महासचिव विष्णु पौडेललाई पदबाट हटाएको छ। दाहाल खेमाको आज बसेको स्थायी समिति बैठकले अर्का अध्यक्ष केपी शर्मा ओलीसँग स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। पार्टी कार्यालय कोटेश्वरमा बसेको बैठकले पार्टी गतिविधि विरुद्ध काम गरेको भन्दै पौडेललाई हटाउने र ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। दाहाल खेमाले ओलीलाई यसअघि नै अध्यक्षबाट हटाउने निर्णय गरिसकेको थियो। पार्टी केन्द्रीय कमिटीले अध्यक्ष पदबाट कारवाही गरेर कारवाही गर्नु भए गरिनुभएका केपी शर्मा ओलीजीले थप हाम्रो विधान र पार्टीका उद्देश्य पार्टीका लक्ष्य कार्यक्रमको विरुद्धमा उहाँले गतिविधि बढाउँदै जानुभएको हुनाले उहाँलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ र त्यसको साथसाथै महासचिवका पार्टी गतिविधिहरू पनि पार्टी विपरीत हुँदै गएको हुनाले उहाँलाई पनि तस सम्बन्धमा आवश्यक कारवाही गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले सरकारले काम चलाउ हैसियतमा रहेका बेला परराष्ट्र मन्त्री प्रदीप गेवालले भारत भ्रमणमा जानुलाई सन्देहपूर्ण भन्दै आलोचना गरेको छ। राष्ट्रहित विपरीतका कुनै पनि सम्झौता नगर्न समेत दाहाल पक्षले सरकारलाई चेतावनी दिएको छ। दाहाल खेमाले प्रदेश एकका अध्यक्ष देवराज घिमिरेलाई हटाएर आफू पक्षधर घनेन्द्र बस्नेतलाई अध्यक्ष बनाएको छ। यस्तै सहइन्चार्जहरू समेत थपेको छ। नेकपा दाहाल समूहमा महासचिव लगायत महत्त्वपूर्ण पदहरूमा पनि पूर्व एमाले समूह र माओवादी समूहबीच भागभण्डा मिल्न सकेको छैन। बैठकले माघ 16 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने निर्णय समेत गरेको छ। सरकारले प्रतिनिधि सभा विघटनमा संविधानको कुनै पनि धारा उल्लेख नगरी सिफारिस गरेको भन्दै रिट निवेदकका तर्फबाट कानुन व्यवसायले इजलासमा प्रश्न उठाएका छन्। यस्तै अदालतमा पेश गरेका सकल कागजात इजलासको अनुमति बेगर नै सरकारले फिर्ता लगेको आरोप लगाउँदै उनीहरूले सबै कागजात सिल गर्न इजलास समक्ष माग पनि गरेका छन्। प्रतिनिधि सभा विघटनको विवाद अन्तिम निरूपण संवैधानिक इजलासले गर्ने कि वृहत इजलासले सुनवाई भन्ने बहस सकिए पनि अर्को नयाँ विषयले अदालत प्रवेश पाएको छ। शुक्रबारको बहस सकिने लाग्दा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले प्रधानमन्त्रीको सिफारिसमा संविधानको कुनै पनि धारा उल्लेख नभएको भन्दै प्रश्न उठाए। उनको प्रश्न थियो सरकारले उल्लेख नै नगरेको धारा राष्ट्रपति कार्यालयबाट पुस 5 जारी भएको विघटनको सूचनामा कसरी समावेश भयो। मन्त्री परिषदको सिफारिसमा अल्पविराम र पूर्णविराम समेत थप्ने अधिकार नभएको तर राष्ट्रपति कार्यालयले संविधानका धारा कसरी थप्यो भनेर उनले इजलासको ध्यान आकर्षण गराउँदै सबै कागजात सिल गर्न आग्रह गरे। यति मात्र नभई इजलासको अनुमति बेगर सरकारले मेसिलका कागजात लगेको भन्दै श्रेष्ठले आपत्ति जनाएका थिए। संवैधानिक इजलासको आदेश अनुसार राष्ट्रपति र मन्त्री परिषद कार्यालयले प्रतिनिधि सभा विघटन सम्बन्धी सकल निर्णय सर्वोच्चमा पुस 19 गते बुझाएका थिए तर उक्त कागजात 5 दिनमै फर्काइदिने भन्दै पुस 23 गते मन्त्री परिषद कार्यालयले लगेको तर शुक्रबारसम्म नआइपुगेको श्रेष्ठको भनाइ थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले निर्णय फिर्ता लान मिल्दैन यो कसरी भयो भनेर इजलासका कर्मचारीलाई प्रश्न गरे।
इजलासमा प्रश्न उठेसँगै सार्वजनिक भएका कागजात अनुसार प्रधानमन्त्रीले संविधान संशोधन र मुलुकको समग्र विकासलाई तीव्र गतिमा अगाडि बढाउन एउटै दललाई दुई तिहाई बहुमत आवश्यक रहेको उल्लेख गरी राष्ट्रपति समक्ष विघटनको सिफारिस गरेका छन्। आफ्नो भूमि नक्सामा समेटेको त्यसको कार्यान्वयनका लागि दुई तिहाई बहुमतको सरकार जरुरी रहेको भनिएको छ। त्यस्तै शान्ति सुशासन भ्रष्टाचार नियन्त्रण र विकासका कार्यमा व्यवधान खडा गर्दै दुष्प्रचार गरिएकाले राष्ट्रहित र जनहितको कार्यलाई निर्बाध अगाडि बढाउन ताजा जनादेश सहित दुई तिहाई बहुमतको सरकार आवश्यक भएको तर्क गरिएको छ। सरकारले संसद समक्ष प्रस्तुत गरेको दस्तावेज पटक पटकको अनुरोधका बावजुद बैठकको कार्यसूचीमै पेश नगरिएकाले पनि ताजा जनादेशमा जानु परेको सिफारिसमा उल्लेख छ। यद्यपि प्रधानमन्त्रीको सिफारिसको अर्को बेहोरा पनि सार्वजनिक भएको छ, जसमा संविधानका धारा उद्धृत गरिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुविन्द्र श्रेष्ठ र दीपक आचार्य काठमाडौँ। अब बाँकी समाचार। विद्यालयको मुख्य जिम्मेवारी स्तरीय पठन पाठन हो, तर सहरी क्षेत्रका कतिपय सामुदायिक विद्यालय भने आफ्नो जिम्मेवारी नै भुलेर व्यापारतिर लागेका छन्। बालबालिकालाई खेल्न चाहिने जग्गा विद्यालय व्यवस्थापनले सपिङ कम्प्लेक्स र अन्य व्यापारिक प्रयोजनका लागि दिए पनि सरकारका कुनै पनि निकायबाट नियमन भएको छैन। काठमाडौँ ठमेलको केन्द्रमा निर्मित यो सपिङ कम्प्लेक्सको जग्गा शैक्षिक इतिहास बोकेको जुदुदय माभिको हो। सपिङ कम्प्लेक्सका कारण विद्यालयको शोभा नै हराएको छ। विद्यालयको नौ रोपनी मध्य दुई तिहाई जग्गामा दुई दर्जनभन्दा बढी व्यापारिक सटर छन्। ती सटर छिचोलेपछि कुनाबाट विद्यालय प्रवेश गर्न सकिन्छ। दरबार हाई स्कुल दरबारियाहरूको लागि निर्माण भएको थियो भने यो जुद्धोदय मावि जुद्ध शमशेरले 1995 सर्वसाधारणको लागि निर्माण गरेका थिए। यस्तो ऐतिहासिक स्कुलमा जब हामी प्रवेश गर्दैथ्यौँ, यहाँका कर्मचारीहरू भन्दै थिए नौ महिनादेखि तलब पाएका छैनौँ। अझ यो स्कुल बडेमानको व्यापारिक भवनले ढाकिँदा यहाँभित्र विद्यार्थी थुनिएको महसुस गर्छन्। सपिङ कम्प्लेक्सले घेरिएर अस्तित्वविहीन जस्तै देखिएको यो विद्यालयको इतिहास भने गौरवपूर्ण छ। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा लगायत महत्त्वपूर्ण जिम्मेवारी सम्हालिसकेका राजनीतिक र प्रशासनिक व्यक्ति यही विद्यालयका उत्पादन हुन्। विद्यालय 2010 लगातार 11 पटक SLC बोर्ड प्रथम भएको थियो। त्यो अब इतिहास भइसकेको छ। विद्यालयको शैक्षिक स्तर अहिले निकै खस्किसकेको छ। खस्कँदो स्तर उकास्ने भन्दा विद्यालय व्यवस्थापनको ध्यान व्यापारमा केन्द्रित छ। व्यवस्थापनले विद्यालयको जग्गा सपिङ कम्प्लेक्स बनाउन 30 वर्षको लागि लिजमा दिएकाले विद्यालय परिसर साँघुरिएको छ। खेलकुदका क्रियाकलाप ठप्प छन् भने 1200 विद्यार्थी एकैपटक प्राङ्गणमा नअट्ने भएकाले आउट जाउट गर्न समय तालिका बनाइएको छ। डेस्क बेन्च प्रयोगशाला पुस्तकालय लगायत विद्यार्थीको लागि अति आवश्यक पूर्वाधारको पनि अभाव छ। काठमाडौँ लगायत सामुदायिक विद्यालयहरूमा समुदाय वा स्थानीयको अपनत्व टाढिँदै गएको छ र बाहिरबाट आएका वा विपन्नहरूको विद्यालयको रूपमा परिणत हुँदै गएको छ। विद्यालयका चल अचल सम्पत्तिमा व्यापारी र माफियाहरूको गिद्धी आँखा लाग्दा विद्या मन्दिरहरू व्यापारिक केन्द्रका रूपमा परिणत हुँदै गएका छन्। शिक्षाका मन्दिरमा व्यापारिक भवन ठडाइएको यो प्रतिनिधि उदाहरण हो। विद्यार्थीलाई खेल्न र शैक्षिक क्रियाकलाप गर्न चाहिने जग्गा व्यापारिक प्रयोजनको लागि दिई आफ्नो इतिहास नै मेटाउन खोज्ने विद्यालय त्यसका सबैजसो सहरमा छन्। यसले एकातिर विद्यालयमा आर्थिक अपारदर्शिता मौलाएको छ भने अर्कातिर स्तरीय पठन पाठन गराउनु पर्ने मूल उद्देश्यमाथि नै प्रहार भएको छ। एक खालको माफियाकरण भएर गइराखेको छ र विद्यालयको सामुदायिक विद्यालयको पठन पाठनतिर चाहिँ कसैको पनि वास्ता देखिँदैन। जुन विद्यालयको जग्गा राम्रो कमर्सियल एरियामा व्यावसायिक क्षेत्रमा परेको छ ती विद्यालयहरूमा विद्यार्थी भेट्न मुस्किल छ, त्यहाँ राम्रो शिक्षक भेट्न मुस्किल छ, तर ती विद्यालयका बडे बडे मानका भवनहरू बनेका छन् र ती भवनबाट व्यक्ति विशेषले लाभ लिएका छन्, एउटा वर्ग समूह विशेषले लाभ लिएका छन्, विद्यालयले केही लाभ पाइराखेको छैन। तपाईँले र त्यो दृष्टान्तको रूपमा तपाईँलाई मैले भन्नुपर्दा जुद्धोदय पब्लिक स्कुल सामुदायिक विद्यालयका शिक्षकको तलब सरकारले बिहोर्छ। त्यसबाहेक विभिन्न शीर्षकमा पनि सरकारले बजेट दिन्छ। त्यो रकम अपुग भएको बहाना देखाएर सामुदायिक विद्यालय
व्यापारोन्मुख भइरहेका छन्। त्यही पसलबाट आएको पैसाले उहाँहरूलाई चाहिँ हामीले टलब खुवाउने अरू सुविधा दिने। भाडा बापतको आमदानी अधिकांश विद्यालयले शैक्षिक स्तर सुधारमा खर्च गरेका छैनन्। विद्यालयका प्र र व्यवस्थापन समितिका अध्यक्षले भाडा बापतको रकमबाट बिहोर्ने गरी आवश्यकता बिनै आफ्ना नाता गोतालाई शिक्षक कर्मचारीमा भर्ना गर्ने विकृति मौलाइरहेको छ। व्यापारिक कम्पनीलाई जग्गा लिजमा दिने र सटर विकृति मौलाए पनि सरकारका कुनै निकायबाट पनि यस्ता विद्यालयको नियमन भएको छैन। कान्तिपुर समाचारको लागि चितवन सहकर्मी राजु चौधरी, क्यामेरामा मुरारी घिमरेका साथ विकास थपलिया, काठमाडौँ। सार्वजनिक जग्गा अतिक्रमण तथा व्यक्तिका नाममा हुने घटना त दुई नम्बर प्रदेशमा सामान्य जस्तै भइसके। पछिल्लो समय धनुषामा एउटा यस्तो घटना बाहिरिएको छ जसले सबैलाई चकित तुल्याएको छ। जिउँदै मानिसको मरेको कागज बनाएर अर्कैको नाममा जग्गा नामसारी गरेको पाइएको छ, त्यो पनि मालपोत कर्मचारी र जनप्रतिनिधिकै मिलेमतोमा। धनुषाको गणेशमान सारनाथ नगरपालिका लभचोलीकी पद्मा कुमारी कार्की ठिकठाकै छिन्। सरकारी कागजमा भने उनलाई मृत घोषणा गरिएको छ। वडा कार्यालयले मृत्यु दर्ताको प्रमाण पत्र नै दिएको छ, जसका आधारमा उनको नाममा गोदार लभचोलीमा रहेको 14 कठा 10 धुर जग्गा अर्कैका नाममा पास गरिएको छ। भूमि सुधार तथा मालपोत कार्यालय धनुषाले 2077 असार 14 गते दुर्गामाया तथा शिवकुमारी खत्रीको नाममा नामसारी गरेको रेकर्ड छ। त्यसपछि यो जग्गा 2077 भदौ 22 गते ताप्लेजुङ जिल्ला चारसी बोट वडा नम्बर 6 का बुद्धिमान लिम्बूको नाममा पास भएको पाइएको छ। जग्गाको चाहिँ सधैँ भन्नु न पुरपट्टिको उसले मलाई बोलायो, ए त्यो जग्गा बेसी के भन्नु सोध्यो, ए छैन बेचेँ मैले त भने, यहाँ जग्गा त बेसी बैङ्कमा राख्नु लागेको छ, म गएँ मैले भन्नु जग्गा मेरो, उसले भन्यो कि होइन जग्गा हाम्रो हो हामी राखेको छ, मैले प्रमाण देखाएँ उसले। त्यसपछि मैले घरमा आएँ, घरमा आएर मैले आफ्नो पुरानो प्रमाण लिएर गएँ, मैले आमाको नामको लालपुर्जा नागरिकता, त्यसपछि भ्याटर भाग्यो। पूर्वपश्चिम राजमार्गदेखि 300 मिटर दक्षिणतर्फ 18 फिट बाटोको छेउमै रहेको यो जग्गाको बजार भाव 3 करोडभन्दा बढी छ। महँगो जमिन भएकै कारण गणेशमान सारनाथ नगरपालिका वडा नम्बर 7 र 8 का वडा अध्यक्ष, सचिव र लेखापढी व्यवसायीको मिलोमतोमा सरजमिन मुचुल्का, बाटो सिफारिस, नाता प्रमाणित, वारिसनामा लगायतका कृत्य कागज तयार गरी बिक्री गरिएको छ, जुन कुरा जग्गा धनीले तेस्रो व्यक्तिमा पुगिसक्दा थाहा पाए। पदम कुमारी कार्कीको छोरा आएर मेरो जग्गा गइसक्यो भनेपछि मैले खोजीनीति गरेँ। खोजीनीति गरिसकेपछि गइसकेको देखियो र उसैको छोरा सदन किरातीकोले निवेदन उसैलाई निवेदन दिन लगाएर त्यही दिन मैले रोका गरिसकेँ त्यो जग्गा। मालपोत कार्यालयले रजिस्ट्रेसन बदरका लागि विभागमा र कृत्य जालसाजी गैर कानुनी काममा संलग्नमाथि आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी कार्यालयलाई पत्राचार गरेको छ। पत्राचार गरेको 1 महिनाभन्दा बढी बितिसके पनि प्रहरीले अहिलेसम्म कसैलाई पक्राउ गर्न सकेको छैन। जाहेरी आएपछि हामीले सङ्गठित अपराध, ठगी, आपराधिक विश्वासघात र आपराधिक लाभ 4 वटा शीर्षकमा हामीले मुद्दा दर्ता गरेका छौँ। भूमाफिया र जनप्रतिनिधिको मिलोमतोमा जीवित व्यक्तिको मृत्यु दर्ता प्रमाणपत्र लगायतका कागज तयार गरी सङ्गठित रूपमा कृत्य र ठगी भएको छ। यस्तो काममा समलङलाई कारवाही गर्न प्रहरी प्रशासन पनि हिचकिचाउनुले विधि पद्धतिकै खिल्ली उडाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, गोदार, लभचोली, धनुषा। सरकारले सवारी चालक अनुमति पत्र वितरण सजिलो बनाउन लागेको छ। ट्रायल परीक्षामा 60 अङ्क ल्याउनेलाई अनुमति पत्र दिने गरी यातायात व्यवस्था कार्यविधि निर्देशिका संशोधन गर्न लागि हो। यातायात व्यवस्था विभागले गरेको प्रस्ताव हुबहु स्वीकृत भए चालक अनुमति पत्र पाउनेको संख्या उल्लेख्य रूपमा बढ्नेछ। सवारी चालक अनुमति पत्रका लागि अहिले प्रयोगत्मक परीक्षामा 100 पूर्णाङ्कमा 100 नै ल्याउनुपर्छ। सानो त्रुटिका कारण पनि त्यति अङ्क नल्याउनेले अनुमति पत्र पाउँदैनन्। यस व्यवस्थाले औसत 75% विद्यार्थी असफल हुँदै आएका छन्। चालक अनुमति पत्रका लागि दैनिक 5000 सम्मले परीक्षा दिन्छन्, तर मुस्किलले 1250 उत्तीर्ण हुन्छन्। सानो त्रुटिकै कारण पनि लामो समय कुरेर फेरि परीक्षा दिनुपर्ने व्यवस्था अव्यवहारिक भएको निष्कर्षसहित यातायात व्यवस्था कार्यविधि निर्देशिका संशोधन गर्न लागि हो। संशोधनको मस्यौदा यातायात व्यवस्था विभागले मन्त्रालय पठाएको छ। मन्त्रालयले मस्यौदा स्वीकृति गरे प्रयोगत्मक परीक्षामा 100 पूर्णाङ्कमा 60 अङ्क ल्याइ पुग्नेछ। यसरी चाहिँ पास नहुँदाखेरि अनेक खालको चाहिँ प्रपञ्चहरू गरेर अनेक तरिकाले चाहिँ लाइसेन्स ल्याएर फेरि त्यस्तो चाहिँ लाइसेन्स ल्याएका मान्छेहरू सडकमा आउने
र सडक असुरक्षित हुने दुर्घटनाहरू हुने पनि भइरहेको अवस्था छ। यसलाई अन्त्य गर्नको लागि हामीले अब यो सब्जेक्टिभ रहेकोलाई हामीले अब्जेक्टिभ गराउँदैछौँ। यो ट्रायल एक्जामलाई त्यो अब्जेक्टिभलाई अब्जेक्टिभ बनाएर त्यसको 100 पूर्णाङ्क कायम गरेर त्यो 100 पूर्णाङ्कमा 60 नम्बरसम्म ल्याउनेलाई हामीले पास गराउने भनेर प्रस्ताव गरिरहेका छौँ। चालकको लिखित परीक्षा सम्बन्धी व्यवस्था पनि संशोधन गर्न लागि छ। सवारी साधन सम्बन्धी आधारभूत जानकारी हुनेहरू सहजै उत्तीर्ण हुने गरी परीक्षा सरलीकृत भएपछि अनुमति पत्रको किनबेच रोकिने सरकारी दावी छ, तर यसले दुर्घटना बढाउने जोखिम पनि उत्तिकै छ। अनुमति पत्रमा कडाई हुँदा पनि बढिरहेका दुर्घटनामा चालकको ज्ञान र क्षमताले लिएर बढी प्रश्न उठिरहेका बेला खुकुलो व्यवस्था झनै घातक हुन सक्ने कतिपयको बुझाइ छ। तर परीक्षालाई खुकुलो बनाउने भन्दा वैज्ञानिक बनाउनु पर्ने जानकारहरूको सुझाव छ। यो फ्लेक्जिबल हुने कुरा मात्रै होइन, फ्लेक्जिबल नै सबै चिज होइन। फ्लेक्जिबल हुने हो भने त त्यसै पनि त्यसै जाँचै नलिगर्न ड्राइभिङ लाइसेन्स दिए भइगयो नि। फ्लेक्जिबिलिटीको कुरा गर्ने हो भनेदेखि त झन् सहजता हुन्छ नि। तर यो सुरक्षाको हिसाबले पो त्यो उपयुक्त हुनु पऱ्यो त, रोड सेफ्टीको हिसाबले पो उपयुक्त हुनु पऱ्यो, नभए त यो त राम्रो हुँदैन नि। देशभर अहिले 19 यातायात कार्यालयले प्रयोगत्मक परीक्षा लिन्छन्। यस्तो परीक्षा निजी क्षेत्रबाट सञ्चालित ट्रायल केन्द्रहरूमा हुन्छ। परीक्षा खुकुलो हुँदा यस्ता ट्रायल सेन्टरका सञ्चालक कहाँ भिड बढ्नेछ। त्यसैले नियमन संशोधन गर्दा व्यवसायलाई पोस्न नभई यस क्षेत्रमा मौलाएको अनियमितता, दुर्घटना र सेवाग्राहीको सुविधालाई केन्द्रमा राखेर हेर्नुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा सुमन पन्थ, काठमाडौँ। कोरोना भाइरस संक्रमण परीक्षण घटाइएको छ। पछिल्लो 24 घण्टामा जम्मा 3,084 नमुना परीक्षण गरिएको छ। परीक्षणबाट थप 270 जनामा सङ्क्रमण देखिएको हो। तीमध्ये 172 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म सङ्क्रमित 2,66,800 2,60,500 बढी निको भइसकेका छन्। सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या भने आज 5 थपिएर 1,948 पुगेको छ। 4,300 सक्रिय सङ्क्रमितमध्ये 203 जनाको आइसियु र भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले खोप किन्नका लागि कानुनी व्यवस्था अनुसार नै सहयोगको अपिल गरेको बताएको छ। औपचारिक र अनौपचारिक दुवै रूपमा खोप किन्न सहयोग गर्ने प्रतिबद्धता र खोप ऐन 2072 व्यवस्था अनुसार सहयोगका लागि सार्वजनिक सूचना जारी गरेको मन्त्रालयले स्पष्ट पारेको छ। कोरोना महामारी लम्बिएको असर राजस्व असुलीमा परेको छ। चालु आर्थिक वर्ष 6 महिनामा लक्ष्यभन्दा 53 अर्ब रुपियाँ कम राजस्व सङ्कलन भएको छ। बैङ्क तथा वित्तीय संस्था र उद्योगको आयमा देखिएको कमीले आयकर घटेपछि त्यसको प्रत्यक्ष असर राजस्वमा परेको हो। यो आर्थिक वर्ष 11 खर्ब 12 अर्ब राजस्व उठाउने लक्ष्य लिएको सरकारले पुष मसानसम्म 39% मात्र राजस्व उठाएको छ। आर्थिक वर्षको 6 महिनामा 4 खर्ब 75 अर्ब राजस्व सङ्कलनको लक्ष्य थियो, तर 4 खर्ब 22 अर्ब मात्रै सङ्कलन भएको छ। महामारीकै बीच सरकारले बजेट ल्याएको थियो। विशेष गरी ठुला कर्पोरेट हाउसको आम्दानी घटेकाले त्यसको असर राजस्व असुलीमा परेको हो। ठुला करदाता कार्यालयले लक्ष्यको तुलनामा 15 अर्ब कम अर्थात् 41 अर्ब 95 करोड राजस्व उठाएको छ। बैङ्क तथा वित्तीय संस्थाको आम्दानीमा कमी आएकाले आयकर 82 अर्ब 89 करोड मात्र उठेको छ। गत आर्थिक वर्ष यही अवधिमा 98 अर्ब 92 करोड आयकर उठेको थियो। आयकरका साथै अन्त शुल्क पनि घटेको छ। आन्तरिक राजस्व विभागले यसपालि गत वर्षको 6 महिनाको तुलनामा 14 अर्ब कम राजस्व उठाएको छ। आयकरतर्फ 93 अर्ब 69 करोडको लक्ष्य राखेको थियो। यसमध्ये 82 अर्ब 89 करोड रुपियाँ राजस्व सङ्कलन गर्न सफल भएको छौँ, जुन लक्ष्यको 88.47% हो। त्यस्तै मूल्यवृद्धि करतर्फ 51 अर्ब 38 करोड 75 लाखको लक्ष्य थियो। यसमध्ये 54 अर्ब 76 करोड 61 लाख रुपियाँ राजस्व सङ्कलन गर्न सफल भएका छौँ र मूल्यवृद्धि करतर्फ सङ्कलन अलि उत्साहजनक छ। यसमा लक्ष्यको 106.57% सङ्कलन भएको छ। अन्तशुल्कतर्फ 44 अर्ब 50 करोड 91 लाखको लक्ष्य राखिएकोमा 37.37 अर्ब 75 करोड 94 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। सरकारले आर्थिक वर्ष सुरु भएको पहिलो सातामै लकडाउन हटाए पनि होटल तथा रेस्टुरेन्ट भदौ महिनाभर बन्द रहे। असोजमा खुले पनि कार्तिकपछि मात्र रेस्टुरेन्टमा ग्राहक जान थालेका हुन्। ठुला होटल पर्यटक अभावले अहिले पनि सुनसान जस्तै छन्।
होटल व्यवसाय सुस्त हुँदा मदिराको कारोबार बन्न सकेन, जसको असर अन्त शुल्क असुलीमा परेको हो। गत आर्थिक वर्ष पुष मसानसम्म 38.40 करोड अन्त शुल्क उठेकामा यसपालि 65 करोड घटेको छ। व्यावसायिक क्रियाकलापमा कमी र ठुला घरानाको आमदानी प्रभावित भएको असर सरकारले लक्ष्य अनुसार राजस्व उठाउन नसकेको हो। उद्योगहरूले उनीहरूले यो आर्थिक वर्षको आयको अनुमान गरेर आय कर घोषणा गर्दा अब उद्योगहरू पूर्ण रूपमा सञ्चालन नभएको कारणले नै हो। आय अन्त शुल्क पनि आन्तरिक अन्त शुल्क हो, आन्तरिक राजस्व विभागले उठाउने आन्तरिक अन्त शुल्क र कर्पोरेट आयकरमा कमी आएको हुनुपर्छ। मलाई कर्पोरेट आयकरमा कमी आउने कारण यही नै हो। एउटा अर्को कुरो, उद्योगहरूको यो बिचमा खर्च अथवा लागत बढ्यो, उद्योग बन्द भए, समस्यामा परे र गत साल पनि उनीहरू घाटामा गए अथवा उनीहरूको समस्या आएको होला। आयकर र अन्त शुल्क प्रभावित हुँदा मूल्य अभिवृद्धि कर अर्थात् भ्याट असुली भने बढेको छ। भ्याट गत वर्षको 6 महिनाको तुलनामा यसपालि 1.86 करोड बढी उठेको छ। यसले सरकारलाई केही राहत भएको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। ऊर्जा तथा जलस्रोत मन्त्री टोपबहादुर रायमाझीले अमेरिकी सहयोग एमसिसी लागू गर्ने वा नगर्ने विषयमा तत्काल निर्णय गर्नुपर्ने बताएका छन्। बुटवलमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै ऊर्जा तथा जलस्रोत मन्त्री टोपबहादुर रायमाझीले विद्युत उत्पादन बढ्दै गएको तर विस्तार गर्न ट्रान्समिसन लाइन नभएकाले अब एमसिसीबारे 1 सेकेन्ड कुर्न नसक्ने बताए। यसको लागि एमसिसी लागु गर्नुपर्छ मैले भनेको छैन। लागु गर्ने हो भनेदेखि सहमति गरेर के बुझाउँ, राष्ट्रको हितको अनुकूल बनाएर गरौँ, होइन भने खारिज गर्ने सकिन्छ, देशले गरौँ, नभए विदेश लगानी ल्याउँ। मन्त्री रायमाझीले आउँदो जेठसम्म 50 मेगावाट र अर्को भदौसम्म 500 मेगावाट विद्युत बढी हुने भए पनि ट्रान्समिसन लाइन विस्तार नहुँदा त्यसलाई बेच्न सक्ने आधार तयार नभएको बताएका छन्, जसले गर्दा दैनिक 1 अर्ब बराबरको घाटा लाग्ने पूर्वानुमान गरेको उनले बताएका छन्। समाचारमा पुनः स्वागत छ। बैतडीका दुर्गम गाउँ जहाँ खाद्यान्न पाउनै मुस्किल छ, त्यहाँ मदिरा भने सजिलै पाइन्छ। अनियन्त्रित बिक्री वितरणले खाद्यान्नदेखि चिया पसलसम्म मदिरा बिक्री हुन्छ। स्थानीय स्तरमा पटक पटक नियन्त्रणका प्रयास भए पनि औपचारिकता मात्रै बनेको छ। आयोडिनयुक्त नुन र खाद्यान्न समेत नपाइने बैतडीका दुर्गम गाउँमा मदिरा पाउन भने दुःख छैन। गाउँकै खुद्रा र चिया पसलमा पनि सजिलै मदिरा पाइन्छ। यसरी पाइने मदिराका कारण घरेलु हिंसा तथा आपराधिक घटना बढेपछि स्थानीय सरकारले नियन्त्रणको प्रयास गरे तर सकेनन्। समाजमा अशान्ति झैझगडा बढ्ने कुरा त छ नै, यसका लागि हामी निर्वाचित हुन यसलाई बन्द गर्नुपर्छ भन्ने ढङ्गले पहल गरियो। अब कानुनी ढङ्गले त्यो निषेधै गर्न सकिने स्थिति रहेन। 4 नगरपालिका र 6 गाउँपालिका गरी 10 वटा स्थानीय तह रहेको बैतडीमा पटक पटक मदिरा निषेध गर्ने प्रयास भयो तर जति गर्दा पनि मदिराको दुर्व्यसनी कम भएन। घोषणा प्रयासमै सीमित भए स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि पनि पटक पटक नियमनको केही प्रयास भए मदिराको कारोबार भने बढ्दै गएको छ। मदिरा सेवन गरेर जुन विकृति फैलिरहेको छ यो हेर्दियो भने अहिले बजार भन्दा पनि गाउँतिर यसको विकृति बढेको छ। मदिराको अनियन्त्रित कारोबारले घरेलु तथा महिला हिंसा बढाएको प्रहरीकै तथ्याङ्कले देखाएको छ। लैङ्गिक सशक्तिकरणको कमजोर अवस्था रहेको बैतडीमा न्यायिक समिति तथा प्रहरीमा आउने अधिकांश मुद्दा र विवाद मदिरा सेवन गरेपछिको कुटपिट, गाली गलौज तथा दुर्व्यवहारसँग सम्बन्धित हुन्छन्। मदिरा नियन्त्रणका लागि औपचारिक घोषणा गर्ने तर प्रभावकारी काम नगर्ने गरेका कारण पनि समस्या हटेको छैन। केही स्थानमा सरकारी निकाय तथा स्थानीय तहका जनप्रतिनिधिकै स्वार्थमा मदिराको खुल्ला बिक्री वितरणमा कडाई हुन सकेको छैन। मदिराको अनियन्त्रित बिक्री नियन्त्रण गर्ने प्रयास असफल हुनका पछाडि स्थानीय सरकार र प्रशासनको इमान्दार प्रयास अभाव पो हो कि? कान्तिपुर समाचारका लागि ईश्वर बोहरा, बैतडी। अब जनताको आवाज हामीले पाल्पा र गुल्मीमा सोधेका छौँ। धामी झाँक्री जस्ता घातक अन्धविश्वास हटाउन के गर्नु पर्ला? जनताको आवाज हामी झाँक्रीहरूलाई नै
सचेत गराएर र उनीहरूले जनताहरू यदि धामी झाँक्रीकोमा विश्वास गर्न आउँछन् भने उनीहरूलाई चाहिँ अलिकति कन्भिन्स गरेर चाहिँ आधुनिक उपचारतिर नै अगाडि बढाउनु पर्छ। विद्यार्थीहरूलाई शिक्षा दिने र विद्यार्थीहरूको माध्यमबाट अभिभावकहरूलाई पनि शिक्षा दिन मिल्नेछ। नजानेकोलाई सिकाउनु पर्छ, जानेको त जान्नेकै छ। हामी त विश्वासमा हिँड्नुहुन्न, हेराउने कोडाउने भन्ने त एकदमै अन्धविश्वास हो। हामी झाँक्री होइन कि अब हामी डाक्टरकोमा स्वास्थ्यकर्मीकोमा उपचार लिन जानुपर्छ भनेर चेतना फैलाउनु पर्यो। सरकारले कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हरेक क्षेत्रबाट कार्यक्रमहरू परिचालन गरेर अनि यो प्रथाहरू हटाउन अलिकति पहल हुन्छ जस्तो मलाई लाग्छ। स्थानीय सरकारले हेर्नुपर्छ यसलाई। यदि स्थानीय सरकारले रोक्न सकेन भने अन्य निकायबाट पनि यसलाई रोक्न एकदम आवश्यक देखिन्छ। अशिक्षाकै गर्दाखेरि स्वास्थ्य केन्द्रमा नजाने, अब धामी झाँक्रीमै नजिक परेको भएर जाने भएर हो। यसले के प्रगतितर्फ होइन अधोगतितर्फ धकलिरहेको छ भनेर लागोस् र यदि धामी झाँक्रीले त्यति गर्दा पनि त्यति सम्झाउँदाखेरि पनि लागेन भने धामी झाँक्रीले कडाभन्दा कडा कारवाही ल्याएर कानुनको दायरामा ल्याएर सके सबैभन्दा ठुलो कारवाही गरिदिनु पर्यो। जरैदेखि उन्मूलन गर्नको लागि हेर्छु अनिलाई कारवाही गर्ने र जनतामा चाहिँ जनचेतना फैलाउने काम गर्ने हो भने यसको निवारण गर्न सकिन्छ। अब जनमतको अन्तिम परिणाम जनमतमा। हिजो हाम्रो प्रश्न थियो, झारफुकका नाममा हुने हिंसा र दुर्व्यवहारको क्रम किन नरोकिएको होला? ए, चेतनाको अभाव। बी, शिक्षित वर्ग नै अन्धविश्वास हो। कानुनी कारवाही नहुने जनमतको अन्तिम परिणाम यस्तो छ। ए, चेतनाको अभावमा 27%। बी, शिक्षित वर्ग नै अन्धविश्वासीमा 50%। र सी, कानुनी कारवाही नहुनुमा 23% मत प्राप्त भएको छ। अब आजको प्रश्न जनमत। हाम्रो प्रश्न छ, सवारी चालक अनुमति पत्रको परीक्षा किन खुल्लो बनाउन लागेको होला? ए, व्यावहारिक बनाउन। बी, ट्रायल सेन्टरलाई पोस्न। र सी, राजस्व बढाउन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मीले विजयी सुरुवात गरेको छ। आर्मीले आज गण्डकी प्रदेशलाई 98 रनले हरायो। कीर्तिपुरस्थित त्रिवी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले विनोद भण्डारीको शतकीय पारीमा 50 ओभरमा 6 विकेट गुमाई 287 रन बनाएको थियो। उसले पहिलो विकेटका लागि 63 रनको साझेदारी गरेको थियो। हरिशङ्कर झा 14 रनमा बाहिरिए। आर्मीले 111 रन जोड्दा 4 विकेट गुमाएको थियो। राजु रिजालले 45 रनको योगदान गरे। रोहित पौडेलले 10 र भीम सार्कीले 15 रन बनाए। राजेश पुनामीले 38 र लोकेश बमले 42 रन थपे। विनोद 111 रनमा अभिजित रहे। जवाफमा गण्डकी प्रदेश 48 ओभरमा 189 रनमा अलआउट भयो, तर युवा टोलीले बलियो टिम विरुद्ध सम्मानजनक प्रदर्शन गर्यो। उसको टिममा 7 खेलाडी 20 वर्ष मुनिका छन्। गण्डकीले 7 रनमा पहिलो विकेट गुमाएको थियो। 59 रनमा दोस्रो विकेट गुमाएको गण्डकीका मध्यक्रमका खेलाडीले राम्रो साझेदारी गर्न सकेनन्। 15 वर्षीय अर्जुन कुमारले 36, 18 वर्षीय समीर कणेलले 50 र दीपक डुम्रेले 26 रनको योगदान गरे। कप्तान विपिन खत्रीले 37 रनमा अभिजित पारी खेले। गण्डकीको पारी ध्वस्त बनाउने क्रममा राजेश पुनामीले 5 विकेट लिए। यस्तै भीम सार्कीको नाममा 3 विकेट रह्यो। प्रतियोगितामा भोलि एपिएफ र प्रदेश एक बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय टिमका खेलाडी विनोद भण्डारीले आधिकारिक प्रतियोगितामा करियरकै पहिलो शतक प्रहार गरेका छन्। त्रिभुवन आर्मी क्लबका कप्तान विनोदले आज सुरु भएको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेश विरुद्ध शतकीय पारी खेलेका हुन्। आर्मीले बनाएको 287 रनको रनमा विनोदले 111 रनको योगदान गरे। उनी दोस्रो विकेटका रूपमा राजु रिजाल बाहिरिएपछि मैदान प्रवेश गरेका थिए। विनोद क्रिजमा आउँदा आर्मीले 75 रन बनाएको थियो। उत्कृष्ट सट प्रहार गरेका उनले 6 विकेटका लागि लोकेश बमसँग 103 रनको साझेदारी गरे। उनले 76 बलको सामना गर्दा 9 चौका र 5 छक्का प्रहार गरेका थिए। सन् 2009 राष्ट्रिय टिममा डेब्यू गरेका विनोदको जुनसुकै फर्म्याटको आधिकारिक क्रिकेटको पहिलो शतक पछाडि नै खेलिरहेको छ। 6 नम्बर 7 नम्बर खेलेर 8 नम्बरसम्म खेलिरहेको त्यो त्यो ठाउँमा गएर चाहिँ शतकको लागि सोच्नु भनेको त एकदमै गाह्रो कुरा होइन। अब त्यसैले गर्दा चाहिँ अब अहिले 4 नम्बर खेलेको हुनाले चाहिँ अब त्यो अलिकति टाइम मिलेको हुनाले चाहिँ सजिलो शतकको लागि सजिलो चाहिँ भयो कि, किनकि अब 50 ओभरको गेममा चाहिँ टाइम हुन्छ होइन। अगाडिको टप 4ले नै हो शतक हान्ने हान्न सक्ने चान्सेस धेरै भनेको। यसअघि 2075
उनले सुनसरीको इनरुवामा भएको मनमोहन स्मृति एक दिवसीय क्रिकेट प्रतियोगितामा शतक प्रहार गरे पनि त्यो क्यानको आधिकारिक प्रतियोगिता थिएन। विनोदले मुख्य तीन खेलाडी सोमपाल कामी, करण केसी र कुशल मल्ल टिममा नहुँदा सन्तुलन कायम गर्न कठिन भएको बताएका छन्। प्रतियोगिताको पहिलो खेलमा शतक बनाएपछि उनको मनोबल उच्च भएको छ। शतक आन्दाखेरि चाहिँ खुसी नै लाग्छ होइन, अब त्यही हो, अब खुसी लागेको छ अहिलेसम्म चाहिँ। अब अगाडिको गेमहरू हेरौँ होइन, अब हामी त खास सोचिरहेको फाइनलसम्म हो होइन, अब फाइनलसम्म चाहिँ अब के हुन्छ गेमहरू होइन। अब हामीसँग अहिले त खास त मेन अपसेटको तिनजना प्लेयरहरू छैन होइन, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो भइरहेछ सबैले। अब म पनि खास अब कोरोनाबाट अहिले भर्खर 8-10 दिन भएको छ निस्केको, म खास खेल्ने विचारमा चाहिँ थिएन होइन, अब लिगको म्याचसँग खेल्ने विचारमा थिएन चाहिँ। अब तिनजना उनीहरू पनि छैन होइन, म पनि नभए चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ अहिले चाहिँ जबरजस्ती खेलेको भएको छैन। विनोदले पहिलो शतकमा त्यति धेरै खुसियाली भने मनाएन। युवा स्टार प्रिन्स दाहाल जुनियर ब्याडमिन्टनको विश्व वरियताको तेस्रो नम्बरमा उक्लिएका छन्। ब्याडमिन्टनको विश्व महासङ्घले सार्वजनिक गरेको नयाँ वरियता अनुसार ब्याडमिन्टन स्टार प्रिन्स जुनियरतर्फ विश्व वरियताको तेस्रो स्थानमा पुगेका हुन्। उनीभन्दा माथि भारतका वरुण कपूर र डेनमार्कका म्याट्स मुलर रहेका छन्। प्रिन्सले प्राप्त गरेको यो वरियता ब्याडमिन्टनमा नेपालले प्राप्त गरेको अहिलेसम्मकै उच्च सफलता हो। विश्व ब्याडमिन्टन महासङ्घले महिला, पुरुष र जुनियर गरी तीन विधामा वरियता सार्वजनिक गरेको हो। जिल्ला खेलकुद विकास समिति कञ्चनपुरले व्यवसायीलाई भाडामा दिएको जमिन मैदान बनाउनका लागि भन्दै फिर्ता लिएको छ। माछा पालनका लागि भाडामा दिने सम्झौता तोडेर जमिन फिर्ता गरिए पनि पुरानै अवस्थामा छैन। त्यहाँ बनाइएका पोखरी नसम्म्याई भाडावालाले जमिन छाडेका छन्। अहिले जिल्ला खेलकुद विकास समिति र क्रिकेट सङ्घबीच जमिन कसले सम्याउने भन्ने विवाद छ। कञ्चनपुरको कबरहल स्थित खेलकुद विकास समितिले भाडामा दिएको करिब 7 बिघा जमिनको सम्झौता रद्द गरेको वर्ष दिन बितिसकेको छ। माछा पाल्न 10 वर्षका लागि भाडामा दिएको जमिन समितिले खेल मैदानका लागि आवश्यक परेको भन्दै 5 वर्ष अघि नै फिर्ता लियो। सुरुमा जमिन खाली गर्न आलटाल गरेका भाडावालाले पोखरी नपुरिकनै छाडेका छन्। पोखरी कसले पुर्ने भन्ने अन्यल रहेको खेलकुदका कर्मचारीको भनाइ छ। जुन स्थितिमा जिल्ला खेलकुद विकास समितिसँग उसले जमिन लिएको थियो त्यो स्थितिमा उसले पुर्याउनु पर्ने उसको दायित्व हो। तर अहिले आएर चाहिँ जिल्ला खेलकुद विकास समिति नभएको अवस्थामा होइन, लिजबाट उसलाई चाहिँ बाहिर लिजबाट बाहिर गरियो र बाहिर गरिएको खण्डमा तर वास्तविक के हुने भन्ने कुरा चाहिँ यो लगाउनु पर्ने टुङ्गो लगाउनु पर्ने जिल्ला खेलकुद विकास समितिले नै हो। तर जिल्ला खेलकुद विकास समिति आज आउला भोलि आउला भनेर हामी पनि पर्खिरहेका छौँ। सम्झौता अनुसार मैदानमा बनेका संरचना भाडावालाले आफै हटाउनु पर्ने र पोखरी सम्याउनु पर्ने हो। तर सम्झौता अवधि पुरा नभई बिचैमा छाड्नु परेका कारण पोखरी पूर्ण भाडावालाले मानेका छैनन्, जसका कारण अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने गुरु योजनाको काममा समेत बाधा पुगेको छ। पटक पटक यो खाल्डो भर्नको लागि कुरा गर्दा जिल्ला खेलकुद विकास समितिले आनाकानी गरिरहेको छ र क्रिकेटको लागि आएको बजेटलाई अब यो खाल्डोमा पुर्न हामी कञ्चन क्रिकेट सङ्घले सक्दैन। खाल्डा भरान गर्नमा लाखौँ रुपियाँ लाग्दैछ, त्यो पैसा कहाँबाट आउने हो। प्रति बिघा वार्षिक 25,000 रुपियाँ आयका लागि भाडामा दिएको जमिन सम्याउन अहिले लाखौँ रुपियाँ खर्च हुने देखिएको छ। गुरु योजना अनुसार क्रिकेट मैदानका लागि माटो भर्न मात्रै करिब 90 लाख रुपियाँ खर्च भइसकेको छ। थप मैदानका लागि पोखरी कसले पुर्ने भन्ने अन्यल कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ देशसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।